कोरोनाको बारे अपवाह फैलाउने पास्टर पोखराबाट पक्राउ परेका छन् दर्शकवृन्द। जे मन लाग्छ त्यही भनेर आम नागरिकलाई भ्रमित गराउने छुट कसैलाई हुँदैन। पास्टरले त्यही किसिमको काम गरे हुनाले यसुले कोरोना भाइरसका बिरामीलाई निको पार्ने भन्दै भ्रम फैलाउने पास्टर पोखराबाट पक्राउ परेका छन्। तपाईँले फेसबुकमा यस्ता भिडियोहरू थुप्रै हेर्नु भएको होला। एउटा भिडियो हामी यहाँ थोरै अंश राख्नेछौँ। परमेश्वरको कृपा चाइनामाथि छ अनि संसारमा जति पनि पीडित छ निको भइन्छ यीशुको नाममा। युट्युबमा पनि आइरहेछ, विभिन्न उसमा आइरहेको हुनाले पनि यो यसै पनि बुझ्न सकिने कुरा हो र थुप्रै नागरिकहरूले नि हामीलाई भनिरहेको अवस्था छ। अहिले हामी भेट गर्नै पर्दैन, नागरिकहरूले विभिन्न माध्यमबाट हाम्रो सूचना दिन सक्नुहुन्छ। यसुले कोरोना भाइरसका बिरामीलाई निको पार्ने भन्दै भ्रम फैलाउने पास्टर पोखराबाट पक्राउ परेका हुन्। पोखराको पावर हाउसबाट पास्टर केशवराज आचार्य पक्राउ परेका हुन्। उनले मान्छेहरूलाई भेला पारी यसुले कोरोना भाइरस निको पार्ने परमेश्वरको कृपा चाइनामाथि छ लगायतका भ्रम फैलाएको आरोपमा उनी पक्राउ परेका कास्की जिल्ला प्रहरी प्रमुख दानबहादुर कार्कीले बताएका छन्। जस्तो हामीले अस्तिजना पास्टरलाई समात्यौँ नि होइन, अस्ति होइन, त्यो चाहिँ उहाँलाई चाहिँ के मुद्दा लागिरहेको छ, के हुनेछ त्यो विषयमा अलिकति? अब यो विपदको बेलामा अफवाह फैलाएर आम नागरिक, सर्वसाधारण, गरिब, दुखी, निमुखा, बहिष्कृत, साइडलाइन पर्सनहरूलाई यो कुनै धरातलमा नटिकिकन, कुनै ज्ञानको आधार नभइकन जे मन लाग्छ त्यही भनेर आम नागरिकलाई भ्रमित गराउने छुट कसैलाई हुँदैन। पास्टरले त्यही किसिमको काम गरे हुनाले उनलाई अहिले सार्वजनिक हित विपरीतको अपराधमा मुद्दा दर्ता भएको छ र त्यसभित्र पनि विपदको बेलामा अफवाह फैलाएको भन्ने उहाँलाई त्यसमा मुद्दा दर्ता भएको छ। त्यो चाहिँ कसैले उजुरी गरेर हो कि त्यो चाहिँ सेल्फ प्रहरीले अध्ययन गरेर? त्यो युट्युबमा पनि आइरहेको छ, विभिन्न उसमा आइरहेको हुनाले पनि यो यसै पनि बुझ्न सकिने कुरा हो र थुप्रै नागरिकहरूले नि हामीलाई भनिरहेको अवस्था छ। अहिले हामी भेट गर्नै पर्दैन, नागरिकहरूले विभिन्न माध्यमबाट हाम्रो सूचना दिन सक्नुहुन्छ। के हुन्छ हिजोको जस्तै अलि छोडिन्छ, सम्झा छोडिन्छ कि आज चाहिँ अझै धेरै कडाई साथ अगाडि बढ्छ? सर्वप्रथम सबैजनाले लकडाउन भने के हो भने बुझ्नु जरुरी छ। लकडाउन भनेको अहिले हामीले प्रिकसनरी लकडाउन गरे हो, यो एकदम इमर्जेन्सी लकडाउन हुन अवस्था आयो भने योभन्दा अझ सिरियसली लिनुपर्ने हुन्छ। अहिले प्रिकसनरी लकडाउनको अवस्थामा जो मान्छे जहाँ छ, जो नागरिक जहाँ छ, त्यहीँ बस्दाखेरि थप कन्टामिनेसन हुन्न भन्ने हो। जो नागरिकले, जो मान्छेले यो लकडाउनको अवस्था बुझ्दैन र सङ्क्रमण गराउन सक्ने सम्भावनालाई अझ बढावा दिन्छ, त्यस्तो मान्छेलाई हामीले उसलाई रोक्नुपर्ने हुन्छ। लकडाउनमा जो जहाँ छ त्यहीँ बस्ने हो, त्यहीँबाट उसका फेसिलिटेसनहरू त्यति गर्दाखेरि पनि हामीले यो दुधका गाडीहरू, पानीका गाडीहरू, औषधिजन्य पदार्थका गाडीहरू, तरकारी फलफुलका गाडीहरू, खाद्यान्नका गाडीहरू, यी अत्यावश्यक चिजवस्तुहरू बोकेका सवारी साधनहरू चेक जाँच गर्छ र छोडिदिन्छ। त्यो बाहेकका आफू खुसी घुम्ने, टुरिज्म गर्ने, पिकनिक जाने, रमाइलो गर्ने, यङ भएका, यो जवान भएका महिला तथा पुरुषहरू भ्रमण गर्ने लगायतका यी कुराहरू लकडाउनको अवस्थामा यी कुराहरू स्वाभाविक मानिँदैन र गरिँदैन। यो किन मानिँदैन भन्दा उनीहरू मार्फत कहाँ छुन्छन्, कहाँ बस्छन्, कोसित भेट्छन्, कोसित चाहिँ नजिकिन्छन्, त्यस कारणले के चिजवस्तुहरू एकअर्कालाई सार्छन् भन्ने यकिन नहुने हुनाले त्यसलाई रोक्नुपर्ने हो। त्यसैले यो स्थिति जति गम्भीर रूपमा हामीले कोरोना भाइरसको यो विस्तार भएको अरू ठाउँमा पनि देख्छौँ, त्यसको आधारमा हामीले पनि नयाँ आउने मान्छेहरूलाई अलिकति स्क्रिनिङ गर्नै पर्ने हुन्छ। त्यस कारणले अब यो सामान्यतया जति यो रोग फैलिने अवस्था हुन्छ त्यति हामीले पनि कडा गर्दै जानुपर्ने हुन्छ। धन्यवाद।